यो बाटो में ये बेला जेसीबी ने माटो फैंकने काम कर संपूर्ण दर्शक महानुभाव ये बेला मूँ यह श्रम संस्कृति पार्क में धरान उपमहानगरपालिक को डोजर यह जेसीबी ये बेला इस स्थान में आइपुगेको छ। यहाँ हामी देख्न सक्छौं धरान उपमहानगरपालिका लेखिएको यो जेसीबी ये बेला इस स्थान में आइपुगेको छ। यहाँ हामी देख्न सक्छौं हामी यहाँ देख्न सक्छौं दर्शकबिन ये बेला जो बानी तार में भएको वाशआउट ने बिगारेको यो बाटोलाई सफा गर्नको लागि यो जुन धरान उपमहानगरपालिका को डोजर ये बेला इस स्थान में आइपुगेको छ। यो डोजर जुन नगरपालिका में निर्वाचित हुनुभएका नगर प्रमुख वीरहरक साम्पाङ को गाड़ी खरीद नगरिकन ये बेला धरान को विकास को लागि सुशासन को लागि ये बेला यो जेसीबी खरीद गरिएको छ र रोलर पनि खरीद गरिएको छ। जुन यो जेसीबी चाहिँ ये बेला यहाँ चालू अवस्था में हामी यहाँ देखिरहेका छौं। यो बीपी स्मृति पार्क अर्थात यो ओसो पार्क देखि उभपट्टि रहेको यो श्रम संस्कृति पार्क क्षेत्र में चाहिँ ये बेला यो जेसीबी चलिरहेको छ। यहाँ हामी देख्न सक्छौं यहाँ बाटो सरसफाई गरिरहेको छ। यहाँ हामी देख्न सक्छौं बाटो सरसफाई गरिरहेको छ र दर्शकबिन तपाईहरुलाई म मेरो यो मीडिया मार्फत चाहिँ पहिलो चोटी धरान उपमहानगरपालिकाको यो जेसीबी यो डोजर चाहिँ तपाईहरुको माझमा राख्ने एउटा अवसर एउटा प्राप्त भइरहेको छ। अत्यन्तै म आफैलाई पनि खुशी लागिरहेको छ जहाँ धरान उपमहानगरपालिकाले आफैले डोजर किनेको छ। जसरी यो बाटोलाई सफा गर्नको लागि मर्मत गर्नको लागि अरु ठेकेदारीहरुको अरु कन्स्ट्रक्सनहरुको जेसीबी डोजर हामीले माग्नु पर्ने स्थिति थियो। त्यो स्थिति अहिले हटेको छ सहज रूपमा भएको छ किनकि धरानले नयाँ डोजर किनेको छ। दर्शकबिन यति बेला यो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको जेसीबी डोजर भन्दा केही फरक पर्दैन। दर्शकबिन हेर्नुहोस् उहाँले आफ्नो व्यक्तिगत सुख शैलको लागि अथवा सेवाको लागि किनिने गाडीले जुन जेसीबी यति बेला खरिद गर्नुभएको छ। हेर्नुहोस् त यो जेसीबी पक्कै पनि धरानका विभिन्न दूरदराजमा रहेका जहाँ बाटोहरूलाई जहाँ धरान उपमहानगरपालिका भन्छौँ 20 नम्बर वडा त्यसैगरी 4 नम्बर वडा 5 नम्बर वडा जस्ता क्षेत्रहरूमा चाहिँ यी जेसीबीले बाटो सफा गर्नेछ बाटो मर्मत गर्नेछ र बाटो बनाउनेछ। दर्शकबिन र आजै मात्रै योभन्दा अगाडि हामी जुन काटे पुलदेखि 4 नम्बर वडाको माथि हामी यो राजभण्डारसम्मको बाटो अवलोकन पनि त्यहाँका वडा अध्यक्ष सहित नगर प्रमुख वा आफैले नै निरीक्षण गरेर आउनु भएको छ र त्यो बाटोमा पनि पक्कै पनि यो डोजर यो जेसीबी प्रयोग हुने नै छ। ती बाटोहरूको लागि पक्कै पनि यो जेसीबी अहिले खरिद गरिएको छ। यसरी हामी यहाँ देख्न सक्छौँ पहिलोचोटि मैले कैद गर्ने एउटा अवसर यो श्रम संस्कृति पार्क हजारौँ हजार श्रमिकहरूले आएर बिरुवाहरू रोपिएको ठाउँमा यो बाटोमा चाहिँ यति बेला जेसीबीले माटो फ्याँक्ने काम गरिरहेको छ।
infrastructure. सुशीन यो जुन यो समस्या जहिले पनि किन आइरहन्छ भने पाने टारमा रहेको ठूलो ट्याङ्कीबाट चाहिँ बेला मौकामा ट्याङ्की वास आउट गर्दाखेरि चाहिँ यो जुन माथिबाट आएको ठूलो पानीले भलले चाहिँ यो बाटोलाई प्रत्येक पटक बिगार्ने भएको हुनाले गर्दाखेरि सहजै हिसाबमा यो क्षेत्रबाट चाहिँ हिँड्न पैदल हिँड्नको लागि पनि त्यसै गरी म त बाइक भेट्छ होला भन्दै थिएँ यार हिँड्न सक्ने स्थिति पनि छैन र सवारी साधनहरूबाट पनि हिँड्ने स्थिति थिएन त्यसैले यो बाटोलाई चाहिँ सफाइ गरिरहेको छ नगरकै माथि पूर्वमा चाहिँ के हुँदैछ माथि हाम्रो तलको त्यो सावन फ्याक्ट्री सबै श्रमदाताहरू यहाँ ल्याएको छ त्यो सावन फ्याक्ट्रीमा भएको श्रमदाताहरू चाहिँ यहाँ ल्याउनु भएको छ हजुर हो आज काम त्यो प्रोजेक्ट चाहिँ अन्तिम कन्क्लुड गर्दा अलिक चाँडो गर्नुभएको कारणले गर्दा तलको सम्झौता ल्याएर चाहिँ काम लगाएर भनेपछि आज अन्तिम हुँदैछ काम निशानेमा अन्तिम हुँदैछ खास त्यहाँ साउन्ड फ्याक्ट्रीबाट आएका श्रमदाताहरूले त्यो के गर्दैछन् त्यहाँ ढुङ्गाहरू उसारी ढुङ्गालाई उसार्ने काम गरिरहनु भएको छ हजुर मेर्सा पनि गइसक्नु भएको छ हजुर मेर्सा माथि नै हुनुहुन्छ दर्शकिन फुर्वाजीले भनिसक्नु भएको छ तल साबुन फ्याक्ट्रीमा भएका श्रमदाताहरूलाई यो निशानेमा बनेको ट्याङ्कीमा श्रम गर्नको लागि ल्याउनु भएको छ अथवा उहाँहरू आउनुभएको छ भन्ने कुरा जानकारी भएको छ र नगर प्रमुख मेयरहरूको सामसाङ पनि आइसक्नु भएको छ त्यस स्थानमा चाहिँ श्रम गर्नको लागि भनेर चाहिँ हाम्रा फुर्वजीले यति बेला हामीलाई जानकारी गराउनु भएको छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम यो श्रम संस्कृति पार्क जाने अथवा निशानेमा निशाना ट्याङ्की जाने जुन यो खानेपानीको जलाधार क्षेत्रमा भएका फुलहरूलाई बोट बिरुवाहरूलाई चाहिँ रेखदेख गर्न जाने बाटो चाहिँ यति बेला यो जेसिबीले सरसफाइ गरिरहेको छ दर्शकबिन र यो जेसिबीको माथि लेखिएको छ धरान उपमहानगरपालिका भनेर लेखिएको छ हामी माथि देख्न सक्छौँ धरान उपमहानगरपालिका भनेर लेखिएको छ यो जेसिबीमा योभन्दा अगाडि जेसिबी कुनै पनि ठेकदार अथवा व्यक्तिगत कम्पनीहरूको चाहिँ यसरी यहाँ ल्याएर चाहिँ लाखौँ खर्च गर्नुपर्ने स्थिति थियो अथवा लाखौँ खर्च गरेर यो ठाउँमा बाटो सफा गर्नुपर्ने ल्याउनुपर्ने स्थिति थियो अहिले चाहिँ नगरमा आफैमा भएको हुनाले धेरै सजिलो भएको छ अनि फुर्माजी यो जेसिबी चाहिँ माथि गएर के काम गर्यो अहिले अनि के गरेछन् अहिले चाहिँ यो अस्ति यो जेसिबी जाँदै गरेको हो कि माथि पुगेर फर्किएको हो जेसिबी अनि अहिले माथि खासै माथिकोलाई ल्याएको थियो हो यो चाहिँ अहिले हाम्रो यहाँ अस्ति वासरको कारणले बाटो बिग्रियो अनि अत्याधिक गाह्रो भयो त्यहाँ त्यो कारणले कुनै सामान्य ढुवानी गर्नको लागि गाह्रो भएको नि जेसिबी माथि जानेवाला छ जाँदै गरेको हो कि माथि पुगेर जेसिबी फर्किसक्यो होइन यो बाटो क्लियर गर्नु पर्छ भनेपछि जेसिबी मान्छे जा माथि जान्छ कि जान्छ के जानकारी छ जान्छ होला दर्शकिन त्यति बेला जेसिबी मैले बुझेअनुसार चाहिँ फर्किसकेको अवस्था छ यहाँ हामी देख्न सक्छौँ फर्किएको रहेछ जेसिबी दर्शकिन त्यति बेला जेसिबी फर्किरहेको छ जेसिबी फर्किरहेको छ डस्टबिन हामी यहाँ देख्न सक्छौँ अहिले हामी यो बिपी स्मृति पार्क यो अन्नपूर्ण क्षेत्रमा छौँ Uh,
दसबिन भर्खर धरान उपमहानगरपालिक को जेसीबी ने इस स्थान में बाटो सफा कर सकते अवस्था हम तब देखाइ अभी निके न सहज भाई हमी निशाने में बने को यही निशाने में बने को टैंकी तर्फ ये बेला हम उन्मुख भैया हमी ये बेला श्रम संस्कृति पार्क को अन्नपूर्ण क्षेत्र में छो दसबिन अब सीधे हमी टैंकी में माथि जा साबुन फैक्ट्री धेरैजना श्रमदाता इस स्थान में यह टैंकी पूर्णता दिन को लगी छिट्ट धरान उपमहानगरपालिका को अंतर्गत खाने पानी व्यवस्थापन बोर्ड हस्तांतरण करना को लगी आतुर भर इस स्थान में श्रमदाता काम करना आने भाई भूझे तैं गए संपूर्ण डिटेल हम दिने।